अहिलेको सङ्कटमा यहाँले लायन्सको तर्फबाट आफ्नो टोलीहरूलाई जसरी लिएर हिँड्नुभयो, एक दिन पनि सञ्जय खतिवडाले रेस्ट गरे जस्तो म देख्दिनँ तपाईँको फेसबुक वालहरू होइन। एक क्षण पनि तपाईँसँग टाइमै भएन। सायद अरूले जति परिवारलाई टाइम दिए लकडाउनमा, यहाँले बरु लकडाउनमा चाहिँ परिवारलाई टाइम दिनु भएन। परिवारबाट त्यो किसिमको गुनासो पनि आयो होला नि। मैले सधैँ घरमा गएर खाने गाली भनेको त्यही नै हो कि टन्न खाने कि मैले ढ्याउ आउने गरेर खाने भनेको त्यही गाली हो। तैँले गर्दाखेरि चाहिँ यहाँ कोरोना घरमा लिएर आउनु, तेरो कारणले गर्दा चाहिँ हामी पीडित टोलका मान्छेहरूले गाली गर्छन्। टोलका मान्छेहरूले म बुढानीलकण्ठ बस्छु, वरिपरि सबै त्यहाँ सम्पन्न व्यक्तिहरू नै बस्नुहुन्छ, उहाँहरूले चाहिँ यो केटोहरू चाहिँ खालि हिँडे गर्छ, यसले चाहिँ टोलमा कोरोना लिएर आउने भयो। उहाँहरूलाई त्यो चाहिँ डर थियो कि मैले उहाँलाई ढुक्कसँग बस्नका निम्ति आग्रह गर्थेँ र सकेसम्म मलाई परेन, म जहाँ निस्किन्छु त्यो बाटोमा निस्किँदा तपाईँहरू पनि सँगसँगै आँखा मात्र लगाइदिनुहोस् कि यसले के गरिरहेछ भनेर। भोलि तपाईँहरू अटोमेटिक आफै चेतनशील बन्नुहुनेछ कि यसले हिँडेको बाटो सही थियो, यो सही छ भनेर। बरु सङ्कटमा ऊ एक्लै हिँडेछ, हामीले साथ दिनु पर्थ्यो भन्ने त्यति बेला हामीले गलत गरेछौँ, हामीले साथ नदिएर बरु यसलाई गाली गरेर गलत गरेछौँ, त्यो फिलिङ्स आउँछ कि तपाईँहरूलाई। वास्तवमा भन्ने हो भने हामी चाहिँ सुनमा सुतेर फलाम खोज्दैछौँ कि ओहो, हामीमा सुनै सुन छ कि हजुर, यो डलर हामीलाई केही पनि हो, तर पनि हामी चाहिँ फलाम कहाँ फलाम खाइन्छ खोज्दैछौँ। त्यो हाम्रो एउटा चाहिँ चेतना अनि हाम्रो एउटा प्रविधिको कमजोरीका कारणले, कमीका कारणले गर्दा त्यो अवस्था सृजना भयो। अहिले बिचमा एउटा सङ्कट आयो कि सङ्कट के आयो भन्नु होला भने मान्छेले पैसाको पछाडि यति धेरै दौड्यो नि, यति धेरै दौड्यो, त्यसलाई त्यो लगाम लगाउने नभेटिने भयो कि मान्छेहरूसँग सबै थोक छ तर उसँग सोच्ने क्षमता छैन। जब सोच्ने क्षमता छैन भनेपछि उसले आफूभित्रको त्यो जुन भनिन्छ नि त्यो कस्तुरीले बिडा सुगन्ध थाहा नपाएर जङ्गल जङ्गल भौतारी जस्तै हो कि हामी भित्रको क्षमता पहिला हामीले चाहिँ के छ भनेर बुझ्न सकेनौँ भने हामी अर्काको पछाडि दौडिन्छौँ कि आज एउटाको पछाडि दौडिन्छौँ, त्यसको कुरा ठिकै लाग्छ, 2-4 दिन पछाडि अर्कोले त्योभन्दा राम्रो कुरा गर्छ उसका पछाडि लगिन्छौँ, अनि फेरि अर्को दिन अर्कै पछाडि लाग्छौँ। हामीमा स्थायित्व छैन कि स्थायित्व त्यति बेला हुँदैन जति बेला आफैमा स्वतस्फूर्त एउटा मिसन हुँदैन कि मिसन बिनाको यात्रा काम छैन। त्यही भइरहेछ हामीमा परनिर्भरताको मात्रा अत्यन्तै हत्तै बढेर गएको छ। त्यो परनिर्भरताको मात्रालाई नझारेसम्म समाज रूपान्तरण, समाज विकास हुँदैन कि समाजमा के हो त्यो थाहा हुनुपर्छ भने हाम्रो समाजको विकास आफैले गर्ने हो भन्ने चेतना हुनुपर्छ, अनि बल्ल चाहिँ यी सबै कुराहरू परिपूर्ति हुन्छ र आफू त्यो स्टेबल हुन्छ कि समाजमा सबै एकै खालको मान्छेहरू बसोबास छैन कि होइन। देश पनि तपाईँको चाहिँ विविध भाषाभाषी तपाईँको चाहिँ नि होइन, जात जाति विभिन्न समुदायहरूको बसोबास चाहिँ विश्वव्यापी नियम नै हो। एकै खालको दिमाग, एकै खालको परिवेश रहँदैन। ठ्याक्कै भन्दाखेरि तपाईँको चाहिँ 38,000 मात्रै किन लाइन्स भन्दा हामीलाई पनि त आश्चर्य त लाग्छ नि। तपाईँले अघि पनि भने नि त्यत्रो जनसङ्ख्या भएको ठाउँमा 38,000 मात्रै किन भन्दा हामीलाई आश्चर्य लाग्दैन। तर मान्छेहरूमा चाहिँ एउटा महत्त्वकाङ्क्षा हुन्छ क्या, कुनै पनि कुरा उद्देश्यविहीन त हुँदैन नि। जुन ठाउँमा मान्छे ओभर एम्बिसियस भएर आए चाहिँ इन्भल्भमेन्ट हुन्छ भने कि त उसले फ्रस्ट्रेसनमा जान्छ होइन, कि चाहिँ बिचमै ऊ विचलनमा जान्छ। फ्रस्ट्रेसनमा जानुको अर्थ भनेको उसले चाहिँ जे कुरा सोचेर आइरहेको थियो त्यो सोच उसले परिपूर्ति गर्न नसक्नु, अनि विचलन भनेको चाहिँ अब म अब त्यहाँ पुग्नै सक्दिनँ भने किन त्यो बाटो हिँड्ने। त्यस कारणले त्यो भनेको चाहिँ समाजसेवा थिएन क्या। समाजसेवा भन्दा जस्तो सुकै आधी हुरी जे सुकै आओस् तर म चट्टान चाहिँ खडा छु। हामीसँग हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँका प्रेसिडेन्ट सञ्जय खतिवडा, हजुरलाई स्वागत छ। थ्याङ्क यू। विशेष गरेर यो कोभिडको जुन महामारी छ, यो महामारीको समयमा धेरै मानिसले धेरै किसिमका अनुभवहरू हासिल गरे। लायन्स क्लबले पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। हजुर अगाडि भएर भने होइन, लायन्स क्लबले गरेका काम आम नागरिकले अनुभव गरेका छन्। लायन्स क्लबको नामै नसुन्ने पनि नाम सुन्न पाए, किनकि फङ्सन त्यति धेरै भयो होइन। लायन्स क्लबले यो 4 महिनाको बिचमा कस्तो कस्तो किसिमको अनुभव हासिल गर्यो, कसरी सङ्कटमा जनतालाई सेवा गर्यो, अलिकति हजुरको मुखबाट सुन्न चाहन्छु। थ्याङ्क यू सो मच। आफैमा पनि हरेक कुराहरू सजिलो र अप्ठ्यारो दुईटा पाटाहरू हुन्छ। हजुर।
निश्चय पनि हामी विगत 4-5 महिनादेखि चाहिँ अत्यन्तै क्रिटिकल कन्डिसनमा गुज्रिरहेका छौँ। हामी मात्रै होइन, संसार नै यो क्रिटिकल कन्डिसनलाई चाहिँ अभोइड गर्न सकिरहेको अवस्था छैन। हजुर, हामी त भर्खर अब मारमा परिरहेछौँ। हामीहरूले अलि अगाडिदेखि अलिक ओभर कन्फिडेन्ट डेभलप गर्दाखेरिको परिणाम अलिक बढी सेन्सिटिभ हुनुपर्ने अवस्था आइसकेको छ। धेरै आरोह अवरोहहरू हामीले चाहिँ फेस गरेर यो बिचमा धेरै कुराहरूको अनुभव हामीले लिएर यहाँसम्म आइपुगेका छौँ। अहिलेसम्म यहाँलाई सगर्व हामीहरूले चाहिँ भन्न मिल्छ, आम दर्शक श्रोताहरूलाई हामीले भन्न मिल्छ, लायन्सको एकजना पनि मेम्बरमा कोभिड सङ्क्रमण अहिलेसम्म छैन। किनभने लायन्स जो मेम्बर हुनुहुन्छ, लायन्जममा जो हुनुहुन्छ, उहाँहरू आफै अवेर हुनुहुन्छ। हामीहरू अवेर छौँ कि कसरी चाहिँ यसलाई प्रिकसन लिएर चाहिँ हामीहरू कसरी सेफ्टी आफू सेफ भएर अरूको सेवा गर्न सकिन्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यस कारणले आम दर्शक श्रोता, आम जनसमुदायहरूलाई हामीले अपिल गरेका छौँ, पहिला हामी चाहिँ सेफ भयौँ भने मात्रै अरूका निम्ति केही गर्न सक्छौँ। यदि हामीले अरूका निम्ति केही गर्न सक्दैनौँ भने हामी मात्रै रहेर त्यसको कुनै अर्थ छैन। त्यस कारणले अरूको सेवा गर्नका निम्ति पहिला आफू सक्षम बन्न पर्यो। आफू सक्षम बन्नका निम्ति आफू अवेर हुनु पर्यो। हामीले यो अवेरनेसको चाहिँ क्याम्पेनिङ गरिरहेका छौँ। हामीले रिलिफ चाहिँ क्याम्पेनिङ गरिरहेका छौँ। हामीले सपोर्ट क्याम्पेनिङ गरिरहेका छौँ। यो चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि पनि मानेका छौँ। हामीहरूले समाजमा कुनै पनि अप्ठ्यारो, कुनै पनि विपत्ति पर्दाखेरि लायन्स अगाडि छ है भन्ने एउटा मेसेज हामीले लायन्स, तपाईँले भने जस्तो लायन्स सुन्दै नसुनेकाहरूलाई पनि लायनिजमप्रति आकर्षण गरेका छौँ। यो गर्व लाग्दो कुरा हो। लायन्स क्लबले सङ्कटमा मात्रै होइन, सामान्य अवस्थामा पनि आफ्नो सेवा, आफ्नो दायित्व निर्वाह गर्दै आइराखेको छ। सामान्य अवस्थामा दायित्व निर्वाह गर्नु र सङ्कटमा दायित्व निर्वाह गर्नु त अवश्य फरक भइ नै हाल्छ। कस्तो किसिमको अनुभव हुँदो रहेछ? यहाँले भने जस्तो सङ्कटमा हामीले दायित्व मात्रै पुरा गरेनौँ कि हामीले त्यो भावनामाथि खेल्न सकेनौँ कि त्यो सेन्टिमेन्ट्स जुन छ नि, त्यो सेन्टिमेन्ट्सप्रति हामी उत्तरदायी बन्यौँ, हामी वफादार बन्यौँ। र उहाँ जसलाई पीडा छ त्यो पीडामा हामी पनि सँगसँगै पीडित छौँ है। तर हामीहरू केही कम पीडित छौँ। त्यस कारणले तपाईँहरूसँग साझेदारी गर्नका निम्ति, हामी तपाईँको पीडा साझेदारी गर्नका निम्ति हामी लायन्सको सूत्रधार भनेर तपाईँहरूसँग आएका छौँ। यही भनेर हामीहरू उहाँसँग अगाडि फेस गर्न सक्ने हैसियत राखेका छौँ। उहाँहरूलाई हामीले मोटिभ गरेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू चाहिँ नि मोनोटोनस नहुनुहोस्, हामीहरू छौँ। त्यो ढाडस दिएर हामीहरू चाहिँ उहाँहरूसँग गएका छौँ। त्यस कारणले पनि आफूलाई गर्व फिल हुन्छ। अवश्य पनि म यही कुरा जोड्न खोज्दै थिएँ। लायन्समा आबद्ध भएर जे गरियो समाजको लागि, गर्व गर्न काम गरियो, गर्व गर्ने नै क्षेत्रमा लागि रहेछ भन्ने फिल पक्कै तपाईँले गर्नुभयो होला है भनेर सोध्न खोज्दै थिएँ म त स्वयं ब्लेस त छु नै, हजुर, थ्याङ्क्सफुल त छु नै। तर सँगसँगै एउटा चेतना पनि हामीहरू चाहिँ डेभलप गर्नु जरुरी छ भन्ने फिलिङ्स डेभलप भएको छ। हजुर, हामीले मनमा अनेक थरी कुण्ठा बोकेर मन्दिरमा गएर दुध चढाएर पवित्र बन्दैनौँ कि। हजुर, सफा हृदयले एउटा चाहिँ पीडित व्यक्तिको पीडामा थोरै भए पनि तपाईँले चाहिँ मलम लगाइदिनु भयो भने त्योभन्दा ठुलो महान कार्य के पनि हुँदैन। हामीले यति नै गरेका। हामीले विगत 4 महिनाको सङ्कटमा जो चाहिँ सङ्कटग्रस्त हुनुहुन्छ, आफूले हामीले केही समय गुज्रिन सक्छ भने उहाँहरूलाई त्यसबाट अलिकति काटेर उहाँहरूलाई अहिले गुजार्नका निम्ति सहयोग गरे। यहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्योबाट आफूलाई आत्मप्रसन्न भएको महसुस हुन्छ। जो मानिसले तपाईँहरूबाट सेवा लिनुहुन्छ नि, पाउनुहुन्छ नि, उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो पाउनुभयो? तपाईँले धेरैवटा भिडियोहरू, धेरैवटा तपाईँको चाहिँ मेरै अन्तर्वार्ताहरू, धेरै साथीहरूका अन्तर्वार्ताहरू यहाँले सुन्दै गर्नुभयो भने त्यो फिडब्याक मैले बोल्नुभन्दा पनि धेरै कुरा यहाँले सुन्न पाउनुहुन्छ, हेरेर देख्न पाउनुहुन्छ। मैले अघि त यहाँलाई भने नि, मन्दिरमा हामीले दुध चढाउनुभन्दा मन्दिरको बाहिर बसेर चाहिँ त्यो भोकको पेटले त्यो चढेको दुध हेरिरहेको भोकालाई चाहिँ त्यो दुध पिलाइदिउँ भने उसले कस्तो चाहिँ आशीर्वाद देला, भगवान् कहाँ रहेछन् त्यति बेला देखिन्छ। हामीले त्यो काम गरे। हजुर, यति काफी छ, त्यति काफी छ। किनकि हजुर त एउटा सिनेमाको पर्दामा देखिने मानिस, रङ्गमञ्चमा रमाएको मान्छे,
सिनेमाको पर्दा र समाजसेवा त बिल्कुल आकाश जमिनको जस्तो कुरा भयो कि मानिसहरू प्राय म त सेलिब्रिटी हुँ, म कहाँ जनताको सेवा गर्छु, कहाँ म गरिब दुःखीको घर दैलोमा जान्छु भनेर भन्छन्। तर तपाईँले त सिधै जनताको घर दैलोमा जाने भूमिका, त्यो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। अन्तर के पाउनुभयो, आफूले कस्तो फिल गर्नुभयो सिनेमा खेल्दा, त्यो पर्दामा देखिँदा? पहिलो कुरा, म कसको लागि सेलिब्रिटी? जनताको लागि। अनि जनतालाई समस्या पर्दा म जनतासँग रहन्न, मेरा दाजुभाइ दिदीबहिनीहरूसँग म रहन्न भने म कसका लागि सेलिब्रिटी? अर्थ छैन। मलाई त जनताले दाजुभाइ दिदीबहिनीले मानिदिनु पऱ्यो नि त सेलिब्रिटी, उहाँहरूले बनाइदिएको हो नि त सेलिब्रिटी। अवश्य। कर्म त तपाईँलाई थाहा छ, एउटा त्यो चोरलाई कति मेहनत पर्छ, त्यो चोर्नलाई एउटा पकेट त्यो जेब कटरलाई कति मेहनत पर्छ थाहा छ? तपाईँ सक्नुहुन्छ? म सक्छु, कल्पना पनि गर्न सक्छु। सिनेमा खेल्न त डाइरेक्टरले तपाईँ यसो गर्नुहोस् भन्दा हस्, त्यही प्लेटफर्ममा आफू जानका निम्ति त त्योभन्दा त धेरै सहज छ। तर त्यसलाई हेरेर पचाइदिने ती दर्शकभन्दा ठुलो अर्को को छ? कोही छैन। तिनको अगेन्स्टमा कसरी जान सक्छ? तिनलाई समस्या पर्दा म हाँसेर सेलिब्रिटी बन्न कसरी सक्छु? अहिलेको यो क्रिटिकल कन्डिसनमा म त एउटा सामान्य एउटा केही गर्छु भनेर लाग्दै गरेको सेलिब्रिटी पर्दैछु। मलाई यहाँ मेगा स्टार सुपरस्टार भन्ने सेलिब्रिटीहरूले यो कुरा त रियलाइज गर्नुभएको छ कि हामीलाई जनताले बनाइदिएको भनेर। अनि ती मानिस त निक्लिएनन् फेरि सङ्कटमा पनि। म यतापट्टि जान चाहन्न, को निस्क्यो को निस्किएन, कसले के गर्यो, कता पनि जान चाहन्न। म मात्रै मेरो कुरा हो। मैले पर्दा, मैले मेरो शिविरमा समस्या पर्दा मैले के गरेँ भन्ने मात्रै उत्तर मसँग छ, अरूले के गरेँ मसँग बिल्कुल उत्तर छ। त्यस कारणले यो प्रश्न पनि यस्तो चाहिँ नगर। अब यो अहिलेको सङ्कटमा यहाँले लायन्सको तर्फबाट आफ्नो टोलीहरूलाई जसरी लिएर हिँड्नुभयो, एक दिन पनि सञ्जय खतिवडाले रेस्ट गरे जस्तो म देख्दिनँ तपाईँको फेसबुक वालहरू होइन। एक क्षण पनि तपाईँसँग टाइमै भएन। सायद अरूले जति परिवारलाई टाइम दिए लकडाउनमा, यहाँले बरु लकडाउनमा चाहिँ परिवारलाई टाइम दिनु भएन। परिवारबाट त्यो किसिमको गुनासो पनि आयो होला नि। मैले सधैँ घरमा गएर खाने गाली भनेको त्यही नै हो कि, टन्न खाने कि मैले ढ्याउ आउने गरेर खाने भनेको त्यही गाली हो। तैँले गर्दाखेरि चाहिँ यहाँ कोरोना घरमा लिएर आउने, तेरो कारणले गर्दा चाहिँ हामी पीडित, टोलका मान्छेहरूले गाली गर्छन्। टोलका मान्छेहरूले, म बुढानीलकण्ठ बस्छु, वरिपरि सबै त्यहाँ सम्पन्न व्यक्तिहरू नै बस्नुहुन्छ, उहाँहरूले चाहिँ यो केटो चाहिँ खालि हिँडे गर्छ, यसले चाहिँ टोलमा कोरोना लिएर आउने भयो, उहाँहरूलाई त्यो चाहिँ डर थियो कि। मैले उहाँलाई ढुक्कसँग बस्नका निम्ति आग्रह गर्थेँ र सकेसम्म मलाई परेन, म जहाँ निस्किन्छु त्यो बाटोमा निस्किँदा तपाईँहरू पनि सँगसँगै आँखा मात्र लगाइदिनुहोस् कि यसले के गरिरहेछ भनेर। भोलि तपाईँहरू अटोमेटिक आफै चेतनशील बन्नुहुनेछ कि यसले हिँडेको बाटो सही थियो, यो सही छ भनेर। बरु सङ्कटमा ऊ एक्लै हिँडेछ, हामीले साथ दिनु पर्थ्यो भन्ने त्यति बेला गलत गरेछौँ, हामीले साथ नदिएर बरु यसलाई गाली गरेर गलत गरेछौँ, त्यो फिलिङ्स आउँछ कि तपाईँहरूलाई। त्यस कारणले तपाईँहरूले अहिले गाली नगर्नुहोस्। मेरो कारणले कोरोना तपाईँहरूलाई भएछ अथवा तपाईँहरू बिरामी भन्नुभएको छ, जिम्मेवार म हुन्छु। भले दुनियाँले त औषधि बनाएको छैनन्, मले के गर्न सक्नु? करोडौँ मर्दा सँगै मरौँ, त्यति चाहिँ गरौँ। बाँचे सँगै बाँचौँला, त सँगै बाँचिएकै छ, मरेछु भने सँगै मरौँ। म मर्दा तपाईँ मर्न हुँदैन, के फरक पर्छ? म कुनै अपराधी हो समाज हो, अपराध गर्दा मर्या हो होइन, अवश्य समाजलाई सेवा गर्दा मर्या हो, त के फरक पर्छ? म सँगै मर्दा किन डराउनुहुन्छ? अझ राम्रा मन भएका मानिसले त सेवा गर्दा गर्दै मर्न पाऊँ भन्छन्। हो, त्यही नै हो। अब हामीले आम नागरिकहरूका जुन भनाइहरू सुन्छौँ होइन, अनि त्यसपछि यहाँले गरिराख्नु भएको भूमिका देख्छौँ। अन्य विभिन्न मानिसहरू पनि छन् सेवा गर्न हिँडेका, लायन्स क्लब मात्रै होइन, विभिन्न नामै नसुनेका अथवा दर्तै नगरेका क्लबहरू मात्रै होइन, मानिसहरू स्वतःस्फूर्त रूपमा पनि सेवा गर्न हिँडेका छन्। स्वतःस्फूर्त रूपमा सेवा गर्न हिँड्नु र सङ्गठित रूपमा एउटा नारा लिएर एउटा स्लोगनको पछाडि लागेर हिँड्नुमा फरक हुन्छ कि? मैले भन्न नपर्ला, धेरै कुराहरूमा आफै परिवर्तन फरक आफै देख्नुभयो। धेरै समाजसेवा, धेरै समाजसेवीहरूको उद्देश्य के भनेर अहिले सर्लङ्गै देख्नुभयो होइन। म सगर्व भन्न सक्छु, म लायन्सको एउटा सदस्य हो। लायन्स विश्वव्यापी रूपमा 200 भन्दा बढी देशमा साङ्गठनिक रूपमा छ, सबैलाई थाहा छ। नेपालमा पनि तत्कालीन अवस्थामा माधव प्रसाद कोइराला जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले भित्र्याएको लायन्स हो। अहिले 38,000 39,000 चान्सुन्छ हामी सदस्य छौँ। त्यो 3 करोड जनतामा 38-39,000 मात्रै सदस्य कसरी भयो? 3 करोडै जनता नभए पनि 2 करोड त बन्नुपर्ने हो। कम्तीमा 1 करोड त बन्नुपर्ने, कम्तीमा 1 करोड त बन्नुपर्ने। त्यो पनि कम्तीमा 60 लाख त बन्नुपर्ने नि त, किनभने भोटर तपाईँको प्रत्येक वर्ष 60-70 लाख कति भोट खस्छ होइन, त्यति त बन्नुपर्ने नि त। किन 38,000 37,000 मात्रै बनेको भन्दा यो चाहिँ निस्वार्थ निष्कपट भाव छ कि
त्यो 37 यसको मतलब अरू सबैमा अरूमा चाहिँ कटअफ छ भने होइन। तर यतिमा चाहिँ निस्वार्थ भावना छ कि हामी पनि समाजलाई केही गर्न सक्छौँ भनेर। यो चाहिँ कुनै पार्टी कुनै तपाईँको चाहिँ सङ्गठन कुनै त्यसमा आस्था राख्दैन कि यसले विशुद्ध समाजप्रति आस्था राख्छ कि। र यो नाफादायी पनि हुँदैन, यो यसले कहिले पनि नाफा कमाउँदैन, सेवा मात्रै गर्छ यसले कहिले नाफा कमाउँदैन, कहिले पनि कमाउँदैन। यसले त के गर्छ भने मैले एक्लैले तपाईँलाई चाहियो अहिले 1 लाख रुपियाँ तपाईँलाई औषधि उपचार केही गर्न तपाईँ पीडित हुनुभयो, तपाईँलाई चाहियो, मैले एक्लैले 1 लाख रुपियाँ निकाल्न सक्दिनँ। तर मेरा 50 जना साथीहरूले तपाईँलाई 2,000 दिएपछि तपाईँलाई 1 लाख भयो होइन त? अवश्य त्यो भावना हो यो। 2,000 त मैले चाहिँ एक दिनभरि बसेर चिया खाने पैसा कटाएँ भने त बच्छ नि त, त्यति त हामी बचाउन सक्छौँ, सकिन्छ। त्यही हो सेवा भाव। त्यसबाट प्रेरित भएर यो गरेको समाज सेवा। यहाँ कसैले आग्रह, कसैको पूर्वाग्रह छैन, कसैको यहाँ चाहिँ तपाईँको डलर कसैले पठाइदिन्छ, विदेशमा बसेर चाहिँ यसले युरो र डलर पठाइदियो अनि म चाहिँ यहाँ मलाई पुग्ने राखेर अनि बल्ल समाज सेवाको यहाँ ढोङ हामीले गरे हुँदैनौँ कि। हामीले साङ्गठनिक रूपमा आफ्नै समाजका निम्ति आफैले गर्ने योगदान हो, विशुद्ध योगदान हो। यो कसै विवादास्पद, यो कसैसँग सम्बन्धित कुरा हो। त्यस कारणले पनि मैले अरूसँग जोडिएर कसले के गरेसँग म जोडिन चाहन्न। म के मैले अघि भने म के गर्दैछु त्यसमा म सन्तुष्ट छु कि छैन, त्यति मात्रै हो। मैले इभन म जेमा सन्तुष्ट छु म त्यसै गर्छु। अब यहाँले त लामो अनुभव हासिल गरिसक्नुभयो, लायन्सको सदस्य चाहिँ 38,000 भन्नुभयो होइन हजुर? 38,000 मात्रै हुनुको पछाडिको कारण चाहिँ के रहेछ? मानिसमा, युवाहरूमा चेतनाको अभाव भएर अथवा लायन्समा यो चिज चाहिँ लायन्सले गर्छ हामीले पनि यो गर्नुपर्छ भन्ने कुरा थाहा नभएर हो अथवा के भएर जस्तो लाग्छ? तपाईँले यो बहुत टेक्निकल अनि महत्त्वपूर्ण कुरा गर्नुभयो कि समाजमा सबै एकै खालको मान्छेहरूको हुँदैन, बसोबास छैन कि होइन। देश पनि तपाईँको चाहिँ विविध भाषाभाषी तपाईँको चाहिँ होइन जात जाति विभिन्न समुदायहरूको बसोबास चाहिँ विश्वव्यापी नियम नै हो। एकै खालको दिमाग, एकै खालको परिवेश रहँदैन। ठ्याक्कै भन्दाखेरि तपाईँको चाहिँ 38,000 मात्रै किन लाइन्स भन्दा हामीलाई पनि त आश्चर्य त लाग्छ नि। तपाईँले अघि पनि भन्यो नि, त्यत्रो जनसङ्ख्या भएको ठाउँमा 38,000 मात्रै किन भन्दा हामीलाई आश्चर्य लाग्दैन। तर मान्छेहरूमा चाहिँ एउटा महत्त्वाकांक्षा हुन्छ क्या, कुनै पनि कुरा उद्देश्यविहीन त हुँदैन नि। जुन ठाउँमा मान्छे ओभर एम्बिसियस भएर आए चाहिँ इन्भल्भमेन्ट हुन्छ भने कि त उसले फ्रस्ट्रेसनमा जान्छ होइन, कि चाहिँ बिचमै ऊ विचलनमा जान्छ। फ्रस्ट्रेसनमा जानुको अर्थ भनेको उसले चाहिँ जे कुरा सोचेर आइरहेको थियो त्यो सोच उसले परिपूर्ति गर्न नसक्नु। अनि विचलन भनेको चाहिँ अब ला म अब त्यहाँ पुग्नै सक्दिनँ भने किन त्यो बाटो हिँड्ने। त्यस कारणले त्यो भनेको चाहिँ समाजसेवा थिएन क्या। समाजसेवा भन्दा जस्तो सुकै आधी हुरी जे सुकै आओस् तर म चट्टान चाहिँ खडा छु, त्यो मनसायबाट विचलित भइसके पछाडि चाहिँ आबद्धता हुन नसक्ने। यहाँ म नजन्मदै लाइन्स बन्ने मान्छेहरू पनि त छन्। ती मान्छेहरू अहिलेसम्म कन्टिन्यू किन भएन? जो मान्छेहरू कन्टिन्यू हुनुभयो उहाँहरू 20औं वर्षदेखि यही लाइन्समा हुनुहुन्छ, किन हुनुभयो भन्दा उहाँहरूमा विशुद्ध समाजप्रतिको भाव थियो, समाज सेवाप्रतिको उहाँहरूको चाहिँ नि आफ्नो लगाव हो। त्यसले गर्दा रहनु भयो। सबैमा त्यो हुन्छ भन्ने छैन, त्यसैले भएन। र अहिले नयाँ सदस्य नबन्नुमा चाहिँ विशेष गरी यहाँलाई नेगेटिभ पक्ष त कोट्याउनै भएन, किनकि यहाँले सकारात्मक मात्रै देख्नुहुन्छ, नकारात्मक त देख्दै देख्नुहुन्न होइन। म नकारात्मकबाट त हिँड्दा पनि हिँड्नुहुन्न, सोच्दा पनि सोच्नुहुन्न। हामीले चाहिँ के देखिन्छ भने नेपाली युवाहरू लाइन्समा आबद्ध भएर के पाइन्छ भनेर उनीहरू पहिले सर्ट तेर्स्याउँछन् क्या। एक्ज्याक्टली त्यो हुँदा युवाहरूको आकर्षणको केन्द्र चाहिँ लाइन्स बन्न सकेन। यसरी एनालाइसिस गर्दा के हुन्छ? सही हुन्छ? तपाईँ एउटा कर्पोरेट हाउसमा जाहिर खोज्न जानु भने के पाउनुहुन्छ? महिनामा तलब पाउनुहुन्छ नि त, काम गरेको। अब लाइन्समा त तलब पाइँदैन। यो त आफैले राखेर चाहिँ सर्भिस गर्ने हो, आफैले राखेर निडी पिपुलहरूलाई चाहिँ नि सर्भ गर्ने हो। तलबबाट आएको 1-2% अझ जम्मा गरेर खर्च गर्ने हो, हेर्नुहोस् दिने हो होइन त। त्यस कारण यहाँ त अब त्यो कुनै स्वार्थ राखेर आउने त कुरै भएन। अब जहाँ स्वार्थ नै पूर्ति हुँदैन त्यहाँ मान्छे किन आउने? त्यस कारणले यो स्वार्थी समाज हो भन्छ नि, त्यस कारणले कम हुन्छ। तर एउटा उखान छ नि, त्यो नहुनु मामा भन्दा कानु मामा निको भन्नु के। त्यो जुन विचलन त्यो खालको चाहिँ नि कुण्ठा लिएका मान्छेहरू आएर यो यस्तो पवित्र संस्थालाई चाहिँ बदनाम गर्नुभन्दा त्यो नआएर जे छ त्यसै त्यही 38,000 नै काफी छ। पवित्रता नै कहिले 38 होला, कहिले 37 होला, कहिले 40 होला, त्यो अप एन्ड डाउन भनेको भइरहन्छ। त्यो सामान्य कुरा हो। आउने जाने कुरा त हामीले रोक्न सक्दैनौँ होइन। त्यस कारण त्यो सामान्य प्रक्रिया हो। त्यसलाई चाहिँ
हामीले चाहिँ असान्दर्भिक रूपमा लिनु हुँदैन। हजुर, आजसम्म यदि युवाहरू लायन्सको बारेमा थाहा पाएका थिएनन्, जानेका थिएनन्, पहिलोपटक हजुरको अन्तर्वार्ता हेरेर लायन्सले यस्तो गर्दो रहेछ भनेर थाहा पाउँदैछन् र उनीहरू लायन्समा आबद्ध हुन चाहे भने यसको मेम्बरसिप लिनलाई के गर्नुपर्छ, प्रक्रिया के हो, कसरी लायन्समा आबद्ध हुने? यस्तो छ, यो मेम्बरसिप लिने आबद्धता हुने यो प्राय थाहा नभएको नहुन सक्छ। त्यो थाहा नभएको नहोला कि यो चाहिँ यसको सामान्यतः 10,000 चाहिँ 11,000 तिरेपछि यसको सदस्यता लिन पाइन्छ। यो चाहिँ नेपालमा 4वटा डिस्ट्रिक्ट चाहिँ 325 A1 A2 B1 B2 छ भन्ने कुरा अलमोस्ट नेपालीहरूलाई थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले यो बेलामा झन् धेरैलाई थाहा भइसक्यो। तर किन बन्ने भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ कि लायन्स किन बन्ने भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ कि। तर नेपाल जस्तो कन्ट्रीको अनि युवा अहिलेको युथ छ नि, एकदम इम्पोर्टेन्ट कुरा हो कि केही गर्छु म मेरा लागि समाजका लागि भन्नेहरूले त बहुत ठुलो प्लेटफर्म पनि हो यो। कसरी? तपाईँले व्यक्तिगत रूपमा संसारभरिका मान्छेहरू जोडिन चाहनु भने कसरी जोडिनु? बाटो देख्नु भएको छैन? छैन। तर लायन्स भनेको मैले अघि भने 200 बढी देशहरूमा छ नि त। तपाईँले लायन्सको यो माई लाइन भन्ने एउटा साइडमा जानुभयो भने त विश्वभरिको तपाईँको चाहिँ नि कस्ता कस्ता बिलिनियरहरू चाहिँ त्यस्ता मान्छेहरू चाहिँ यहाँ यही भित्र पाउनुहुन्छ। तपाईँ बसेर कुरा गर्न पाउनुहुन्छ। तपाईँसँग क्षमता हुनु पर्यो, तपाईँसँग भिजन हुनु पर्यो, तपाईँसँग मिसन हुनु पर्यो। ती मान्छेहरू भनेको तपाईँले एउटा सानो काम गर्ने प्लेटफर्म पनि यति ठुलो प्लेटफर्म बनिदिन्छ कि ती मान्छेहरूसँग जोडिन सक्नुभयो। स्वतः रूपमा तपाईँले यहाँ बसेर 1 रुपियाँ खर्च गर्नुभयो भने त्यो 1 रुपियाँले अरूलाई त केही पनि ठुलो कुरा लिँदैन नि त, लिँदैन होइन। तर एउटा अमेरिकनले तपाईँलाई 1 रुपियाँ खर्च गर्नु भने तपाईँमाथि कति पैसा आउँछ भन्दा लगभग 120 रुपियाँ आउँछ। 1000 खर्च भने कति आउँछ? 1,20,000 आउँछ। तपाईँले त्यो हेर्नु पर्यो नि त। उसका लागि त तपाईँलाई खर्च गर्ने त्यो 10 रुपियाँ 100 रुपियाँ ठुलो कुरा हो? तपाईँलाई 100 रुपियाँ ठुलो कुरा हो? होइन। तर तपाईँलाई उसले गर्ने 100 रुपियाँ त उसका लागि ठुलो कुरा होइन नि त। यसका लागि हो लायन्समा बस्ने। आफ्नो बिजनेस, तपाईँ आफ्नो बिजनेस माइन्ड छ भने इन्टरनेसनल प्लेटफर्म क्रिएट गर्न पनि लायन्स बन्ने। समाज सेवा, आफ्नो समाज बनाउने त त्यो सधैँ छ। संसारभरि तपाईँलाई निस्किनका निम्ति तपाईँसँग खल्तीमा 1 रुपियाँ पैसा नहोस्, लायन्सको एउटा पिन लाएर तपाईँ निस्कनु भयो भने पनि संसारभरि तपाईँले यात्रा गर्न सक्नुहुन्छ। त्यो एउटा लायन्स भनेपछि लायन्स भनेको चाहिँ आफू मात्रै बन्ने होइन, समाजलाई नै बनाउने भन्ने। आफू बन्ने भन्ने कुरै छैन कि लायन्समा। लायन्सले बनाउने भनेको समाजलाई हो। जहाँ अशक्तता छ, जहाँ गरिबी छ, जहाँ तपाईँको चाहिँ अशिक्षा छ, त्यसलाई बढुवा दियो, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने हो कि, त्यसलाई शिक्षित बनाउने हो, त्यसलाई चाहिँ नि तपाईँको के अरे गरिबीलाई रिलिफ गर्ने हो कि। त्यस्ता फन्डहरू चाहिँ उसले कार्यक्रम गर्ने हो कि। त्यस कारणले यहाँ नराम्रो भन्ने कहाँ छ? ल यस्ता काम लायन्सले के गरिराखेको छ नेपालमा बताइदिनु। अहिले नेपालमा तपाईँको चाहिँ अहिले रिसेन्टली हामीले नै जस्तो लायन्स क्लब काठमाडौँ न्यू जहाँ म छु, हामीले नै तपाईँको डोल्पाको दुनी जस्तो ठाउँमा चाहिँ स्कुल स्थापना गरेर छ। त्यो पनि जसको आफ्नो फ्यामिली छैन, प्यारेन्ट्स छैन, जसको चाहिँ हात छैन, जसको खुट्टा छैन, त्यस्तो बच्चाहरूको लागि हामी आफैले, तपाईँले रिसेन्टली हेर्न सक्नुहुन्छ, मेरो साइडमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो बच्चाहरूको लागि हामीले आफै स्कुल बनाइरहेको छौँ डोल्पाको दुनै भन्ने ठाउँमा। हजुर, सँगसँगै यस्ता धेरैवटा ठाउँहरू छन् जुन तपाईँलाई मैले सम्झाएर भनेर अहिले त्यो साध्य छैन। लायन्सले गरिरहेका कुरा। रिसेन्ट हामीसँग ठुलो एउटा चाहिँ नि सङ्कट थियो। त्यो सङ्कटमा लायन्सले कति गर्यो तपाईँहरूले देख्नुभयो कि चाहिँ मैले भनिराख्नै पर्यो होइन। वार्षिक तपाईँको चाहिँ नि यहाँ लगभग लायन्स क्लब इन्टरनेसनल अन्तर्गतका 10 देखि 20 करोडसम्मका हरेक वर्ष प्रोजेक्ट चल्छन् क्या यहाँनिर। त्यो त बाहिरबाट आएको पैसा हो नि त। त्यो भनेको त तपाईँको असहाय, तपाईँको अति आवश्यक चाहिँ समुदायमा पुग्ने भयो नि त। त्यस कारणले लायन्सको जति ठुलो उद्देश्य छ नि, देशलाई त्यति ठुलो तपाईँको चाहिँ नि उसले कन्ट्रिब्युट गरिरहेको छ। त्यस कारणले पनि मलाई लायन्स बन्नका निम्ति, लायनिजममा खुलेर चाहिँ म लायन्स हो भन्नका निम्ति पनि प्रेरणा छ नि, प्रोत्साहन छ नि। अनि म जस्तो चाहिँ नि युथहरूलाई, मेरो जेनेरेसनलाई तपाईँहरूले चाहिँ आफ्नो लागि छोड्नुहोस्, समाजको लागि केही गर्ने हो भने लायन्स बन्नुपर्छ। यो एउटा चाहिँ नि ग्रुपिजम एउटा प्लेटफर्म हो। एक्लैले केही पनि हुँदैन, सम्भव छैन। समाजमा बस्ने हो भने त सामूहिक भएर बस्न सिकाउँछ अवश्य। त्यसका निम्ति हो नि त आह्वान, त्यसका निम्ति हो नि त मैले ब्रिफ गर्ने। यो डोल्पाको दुनैमा बन्दै गरेको स्कुलको अपरेसनको सन्दर्भमा कुराकानी गरौँ न। तपाईँहरूले त्यो इन्फ्रास्ट्रक्चर त बनाइदिनुहुन्छ होला,
अथवा त्यो स्कुल चलाउन्जेल यहाँबाट लगानी गरिराख्नुहुन्छ हरेक वर्ष कसरी चलाउनुहुन्छ? दीर्घकालीन प्रोजेक्ट हो त्यो, बिचरा उनीहरूको कुनै पनि आय स्रोत छैन। हामीले आफैले यहाँबाट आय स्रोत जुटाएर त्यो स्कुललाई हामीले रन गर्ने कुरा। अहिले त बन्ने वान सट त्यो स्ट्रक्चर बन्ने इम्पोर्टेन्ट कुरा होइन, बन्छ, तर त्यसलाई हामीले दीर्घकालीन रूपमा चलाउनु इम्पोर्टेन्ट कुरा हो। हामीले त्यो दीर्घकालीन रिसोर्सेसहरू चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ हामीले अगाडि बढाइरहेको छौँ कि होइन त। त्यो बनिसके पछाडि त्यसमा अहिले 30 जना चाहिँ अपाङ्ग बच्चाहरू आश्रित छन्। त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ हामीले उनीहरूको पठन पाठन बस्ने व्यवस्था सम्पूर्ण कुरा गरिसके पछाडि हामीले त्यो लोकल कम्युनिटीमा त्यसलाई हस्तान्तरण गर्छौँ। लोकल कम्युनिटीमा हस्तान्तरण गरिसके पछाडि पनि हामीले त्यसलाई लङ टर्म रनिङको लागि त हामीसँग ब्याकअप सपोर्ट गर्नुहुन्छ। हामीसँग दीर्घकालीन प्रोजेक्टै छ नि। लाइट्स इन्टरनेसनलको शिक्षा, स्वास्थ्य, यी त वातावरण, यी त उसको अन्तर्राष्ट्रिय यो चाहिँ लगानीको हुने हो नि, माध्यम नै हो नि। त्यस कारणले त्यसलाई हामीले नै हेर्छौँ। योभन्दा बाहेकका अरू प्रोजेक्टहरू केही छन् तत्काल? योभन्दा पछाडि गएर हामीले फेरि पश्चिममै एउटा हस्पिटल बनाउने कुरामा अगाडि बढाइरहेको छौँ। त्यो चाहिँ हामीहरूले सहरलाई हेर्दैनौँ कि जानेर कुनै रिमोट एरिया जानेर चाहिँ मान्छेहरूको अति आवश्यकताभित्र पर्छ नि, त्यसलाई हेर्ने हो। त्यस कारणले गर्दाखेरि अब पश्चिम कञ्चनपुर साइड कहाँ हुन्छ, कैलाली कञ्चनपुर साइड कहाँ हुन्छ, त्यहाँ एउटा हस्पिटल बनाउने, सामान्य हस्पिटल समुदाय स्तरमा जसलाई अति आवश्यक छ त्यो बनाउने कुरामा हामी अगाडि बढाइरहेको छौँ। पहिला त हामीले प्लेस आइडेन्टिफाई गर्नुपर्छ। जसरी हामीले यो डोल्पाको दुनै आइडेन्टिफाई गर्न हामीलाई अलिकति टाइम लागेको थियो, त्यसरी नै हस्पिटलको लागि पनि आइडेन्टिफाई गर्नलाई टाइम लागिरहेको छ। हामीले ठ्याक्कै यहाँनिर गर्ने भनिसकेपछि अनि बल्ल हामी अगाडि प्रोजेक्ट लिएर बढ्छौँ। अब अन्तमा बताइदिनुहोस्, नेपाली सोसाइटीको ग्राउन्ड लेभलसम्म त लाइन्स पुगेकै छ होइन, हाम्रो ग्राउन्डको स्थिति चाहिँ कस्तो रहेछ? मानिसहरू भन्छन् बाहिर भनिए जस्तो, बाहिर प्रचार गरे जस्तो छैन, दुष्प्रचार गरियो, राज्यलाई कमजोर बनाउन खोजियो र राज्यलाई कमजोर देखाएर विदेशीहरूलाई खुसी मनाएर सहयोग ल्याउनुको लागि दुष्प्रचार गरियो भनेर पनि भनिन्छ होइन। वास्तविक धरातल चाहिँ के पाउनुभयो तपाईँहरूले? वास्तवमा भन्ने हो भने हामी चाहिँ सुनमा सुतेर फलाम खोज्दैछौँ कि। ओहो, हामीमा सुनै सुन छ कि। हजुर, त्यो डलर हामीलाई केही पनि हो, तर पनि हामी चाहिँ फलाम कहाँ फलाम खाइन्छ खोज्दैछौँ। त्यो हाम्रो एउटा चाहिँ चेतना अनि हाम्रो एउटा प्रविधिको कमजोरीका कारणले, कमीका कारणले गर्दा त्यो अवस्था सृजना भयो। अहिले बिचमा एउटा सङ्कट आयो कि। सङ्कट के आयो भन्नु होला भने मान्छेले पैसाको पछाडि यति धेरै दौड्यो नि, यति धेरै दौड्यो, त्यसलाई त्यो लगाम लगाउने नभेटिने भयो कि। मान्छेहरूसँग सबै थोक छ, तर उसँग सोच्ने क्षमता छैन। जब सोच्ने क्षमता छैन भनेपछि उसले आफूभित्रको त्यो जुन भनिन्छ नि त्यो कस्तुरीले बिडा सुगन्ध थाहा नपाएर जङ्गल जङ्गल भौतारिए जस्तै हो कि। हामी भित्रको क्षमता पहिला हामीले चाहिँ के छ भनेर बुझ्न सकेनौँ भने हामी अर्काका पछाडि दौडिन्छौँ कि। आज एउटाको पछाडि दौडिन्छौँ, त्यसको कुरा ठिकै लाग्छ, 2-4 दिन पछाडि अर्कोले त्योभन्दा राम्रो कुरा गर्छ, उसका पछाडि लाग्छौँ, अनि फेरि अर्को दिन अर्कै पछाडि लाग्छौँ। हामीमा स्थायित्व छैन कि। स्थायित्व त्यति बेला हुँदैन जति बेला आफैमा स्वतस्फूर्त एउटा मिसन हुँदैन कि। मिसन बिनाको यात्रा काम छैन। त्यही भइरहेको छ हामीमा परनिर्भरताको मात्रा अत्यन्तै हत्तै बढेर गएको छ। त्यो परनिर्भरताको मात्रालाई नझारेसम्म समाज रूपान्तरण, समाज विकास हुँदैन कि। समाजमा के हो थाहा हुनुपर्छ भने हाम्रो समाजको विकास आफैले गर्ने हो भन्ने चेतना हुनुपर्छ, अनि बल्ल चाहिँ यी सबै कुराहरू परिपूर्ति हुन्छ र आफू त्यो स्टेबल हुन्छ कि। नत्र भने अहिले तपाईँले देख्नु भएको छ नि यो कोभिडको उसमा संसारका धेरै धनी धनी मुलुकहरूमा चाहिँ मान्छेहरू भोकमारी लागिरहेछ। कुनै नेपालीलाई खाना नपाएर पैसा देख्नु भएको छ? छैन। नेपालीमा त तपाईँको जता फर्केर जे खाए पनि हुन्छ कि, बुझ्नुभयो नि। खालि खाना जान्नु भएको कुरा पनि खाना जान्ने भने त भोकै बसिन्छ नि। त्यो सिप त आफूमा हुनु पऱ्यो, त्यो कला त आफूमा हुनु पऱ्यो नि त। त्यो कला खोज्नु, त्यो कलालाई तपाईँको चाहिँ उजागर गर्नु, त्यसलाई व्यावसायिक बनाउनु सबभन्दा ठुलो कमजोरी छ कि यहाँनिर। त्यो जुन दिन आफ्नो भित्रको कला व्यावसायिक बन्छ, नेपाल प्रत्येक नागरिक तपाईँको चाहिँ सम्पन्न बन्छ, सुखी बन्छ कि। कस्तो मिठो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो कि मैले त सोचेकै थिइनँ। नेपालको वास्तविक धरातलीय यथार्थता के हो भनेको सुनमाथि सुतेर फलाम खोजिरहेका छौँ हामी नेपालीहरू। म एकदमै प्रभावित भएँ हजुरको यो कुराबाट। र आजको यो अन्तर्वार्ताको एकदम महत्त्वपूर्ण कुरा भनेकै मैले यही निष्कर्ष निकालेँ कि हामी अवश्य पनि सुनमाथि नै छौँ, तर सुन चिनिराखेका छैनौँ र फलाम खोज्दैछौँ। यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। धेरै धेरै धन्यवाद दाइ। थ्याङ्क यू सो मच।